विक्रम सम्वत 2077-78 सालको नीति कार्यक्रम प्रस्तुत गर्दै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको अधिवेशनमा संयुक्त सेसनमा चाहिँ सबभन्दा पहिला नक्सा छिटै सार्वजनिक हुनेछ भनेर सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। एक हप्ता अगाडि मात्रै जेठ 2 गते। त्यस अनुसार नै अहिले प्रधानमन्त्रीज्यूले संसदमा उठेका छलफलहरूको जवाफ दिने क्रममा हामी आजभोलिमै त्यो प्रकाशित गर्छौँ भनिसक्नुभयो र आज जेठ 7 गते भूमि व्यवस्थापन मन्त्री पद्मा अर्यालले चाहिँ नेपालको आधिकारिक राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरिसक्नु भएको छ। यसले सन् 1962 को भारत चीन युद्धपछि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भएको अतिक्रमण, त्यहाँ राखिएको सैनिक दस्ता, टुकडी, सैनिक बङ्करको जुन अवस्था थियो र पछिल्लो समय गत कार्तिकमा भारतले एकतर्फी रूपमा सार्वजनिक गरेको राजनीतिक नक्साले जुन अन्यल सिर्जना गरेको छ त्यसलाई एक हिसाबले समाप्त गरेको छ। नेपालको अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन अडान हो त्यो स्पष्ट गरेको छ। सुगौली सन्धि पछि कायम रहेको नेपालको चाहिँ सीमाको जुन चाहिँ अवस्था हो त्यसलाई कसैले पनि अतिक्रमण गर्न हुन्न। नेपालले अरूको 1 इन्च जमिन पनि लिन चाहन्न र आफ्नो 1 इन्च जमिन अतिक्रमण भएको पनि स्वीकार गर्दैन भन्ने प्रधानमन्त्रीज्यूको मान्यतालाई यसले पुनः पुष्टि गरेको छ र नेपालको बौद्धिक क्षेत्र सीमा अभियानकर्ताहरू, ग्रेटर नेपाल अभियान, सीमा सुरक्षा अभियान सहितका सबै व्यक्तित्वहरूले जुन अभियानहरू यस सन्दर्भमा सञ्चालन गर्नुभएको थियो, म सबैलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले यस सन्दर्भमा 2वटा सर्वदलीय बैठकहरू सम्पन्न गर्नुभयो उहाँले आह्वान गरेर। एउटा गत कार्तिकको त्यो एकतर्फी सार्वजनिक नक्सा पछि सिङ्गो देशलाई एक ढिक्का बनाउने गरी सर्वदलीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक सम्पन्न भयो र त्यसले सिङ्गो देशको एक आवाज, एक अडानलाई स्पष्ट गर्यो। अर्को अहिले बाटो निर्माण र शिलान्यास जुन भारतीय रक्षा मन्त्रीले गर्नुभयो त्यसपछि पनि देशका सबै भूतपूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका नेताहरू सहितको सर्वदलीय चाहिँ छलफल गरेर आफ्नो देशको अडान स्पष्ट गर्ने, अडान बनाउने र त्यस आधारमा अघि बढ्ने काम भएको छ र अहिले अब सिङ्गो देश एकताबद्ध भएको छ, एक ठाउँ उभिएको छ र नेपालले गुमाएको भनेर चाहिँ कसैले पनि भ्रम पाल्नुहुन्न। नेपालले कहिले गुमाएको छैन। नेपालको चाहिँ सीमा सुगौली सन्धिले कायम गरेको सीमा अन्तर्गतको भूभाग जो विभिन्न कारणले आँखा चिम्लिएको थियो, अतिक्रमण भएको थियो, व्यवस्था गरिएको थियो र नेपालको चाहिँ हकप्रति स्वयं नेपालको शासक वर्गहरू उदासीन हुने अवस्था थियो, त्यस स्थितिलाई अन्त्य गरिएको छ र प्रधानमन्त्रीज्यूको नेतृत्वमा, राष्ट्रपतिज्यूको उद्घोषमा अहिले चाहिँ यो सबै काम सम्पन्न भएको छ। सिङ्गो देशले एउटा आफ्नो अडान स्पष्ट गरेको छ, राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक भएको छ। यो धेरै महत्त्वको कुरा हो र यो सामान्य कुनै एउटा अडान बनाएको मात्रै विषय होइन, देशको सीमालाई पुनः स्पष्ट गरिएको विषय हो। यो नक्सा सार्वजनिक भएको छ। अब निशान छाप बदल्ने, त्यसका निम्ति संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कुरा प्रधानमन्त्रीज्यूले राखिसक्नु भएको छ। अब नेपालका सबै सरकारी कामकाज, प्रचलन, अभ्यासमा चाहिँ नयाँ प्रकाशित नक्सा र नयाँ निशान छाप अनुसार का प्रचलनहरू अगाडि बढ्नेछन्। अन्तर्राष्ट्रिय पत्राचार त्यही अनुसार हुनेछ। नेपालको नयाँ नक्साको यो प्रयोग र प्रचलन एक हिसाबले आधिकारिक ढङ्गले अगाडि बढिसकेको छ। त्यो चाहिँ आधिकारिकता यसले प्राप्त गरिसकेको छ। खालि यसलाई छलफल गर्ने र दुई देश बीचमा यसलाई विवादित विषय बनाउने भन्दा पनि विवाद समाधान गरेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा सबैलाई मान्य हुने गरी यस्ता विवादहरू टुङ्ग्याउने जे स्पष्ट चाहिँ मानकहरू छन् तिनमा उभिएर प्राप्त तथ्य, ऐतिहासिक सामग्री, सन्धि, सम्झौता यी सबै चिजहरूका आधारमा जलाधार
र यी सबै चिजका आधारमा टुङ्ग्याउने कुराहरू हुन्छ। यसमा विज्ञहरूका राय सल्लाह र सिफारिसहरू र सरकारका अडानहरू तदनुरूप चाहिँ भारतीय पक्षसँग राखिनेछन्। कूटनीतिक संयन्त्रहरू मार्फत र राजनीतिक छलफल र निष्कर्षका साथ यसलाई टुङ्ग्याइनेछ। जस्तो निशान छापको कुरा आएको छ, कतिपयले कानुनविदहरूले यो संविधानको कुरा ल्याएर फेरि अड्काउने कुरा पनि भनेर चाहिँ भनेका छन् नि। यो अड्काउने कुरा होइन। करिब 2/3 हाराहारीको बहुमत नेकपाले एक्लै पनि हासिल गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2/3 बहुमत नेकपासँगै पनि छ। तर यो विषयमा संविधान जारी गर्ने पक्षहरू विवादमा पर्छन् भन्ने मलाई लाग्दैन। संविधान जारी गर्ने पक्षहरूले एक मतले निशान छापमा भएको त्रुटि सच्याउने काम गर्छन्। यसमा कुनै नयाँ विवाद सिर्जना गर्ने होइन। त्यहाँ प्रयोग भएको नक्सामा रहेको त्रुटि, जो राज्यले नक्सा सार्वजनिक गरेको छ, सरकारले सार्वजनिक गरेको छ, त्यसले चाहिँ नयाँ तथ्यका आधारमा त्रुटि सच्याउने काम हो र यो विषयमा मात्रै संविधान संशोधन हुन्छ। प्रधानमन्त्रीले चाहिँ आफू व्यापक रूपमा सङ्कट परेको हुँदाखेरि सङ्कट मोचनको निम्ति अहिले यो कागजी भए पनि यो नक्सा सार्वजनिक गरेको भन्ने आरोप पनि लाउँछ नि मान्छे। यो सङ्कट मोचनको अथवा सङ्कट सिर्जनाको विषय होइन, यो समस्या समाधानको विषय हो। नेपालको भूमि नेपालीले प्राप्त गर्ने गरी नक्सा कायम गरेर प्रशासनिक राजनीतिक नक्सा सार्वजनिक गर्नु कुनै सङ्कट सिर्जनाको पनि सङ्कट चाहिँ सत्ताको सङ्कट समाधानको विषय पनि होइन। यो सीमा र विवाद समाधानको विषय हो। त्यसो भएको हुनाले यसलाई तात्कालिक स्वार्थी निहित स्वार्थमा जोडिएका गुटगत समूहगत आफ्ना प्रतिस्पर्धाका विषयहरूमा जोडेर यसलाई चाहिँ त्यसरी भ्रष्टीकरण गर्न हुन्न। यसको जे पुनित र पवित्र उद्देश्य राखिएको छ त्यो उद्देश्य साकार पार्न नै हामी सबै एक ढिक्का भएर जानुपर्छ। यसलाई कसैको विजय पराजयका रूपमा होइन, नेपाल राष्ट्रको अडान, नेपाल राष्ट्रको चाहिँ सार्वभौम सत्ताको सम्मान, नेपालको सीमाको सुरक्षा, नेपालको आफ्नो भूमिको चाहिँ उपयोग र यसमा भएको अतिक्रमणको अन्त्यको विषय हो। यसलाई अन्य ढङ्गले बुझ्न हुन्न। ती अन्य विषयहरू हामी अरू बेलामा बहस गरौँला, छलफल गरौँला, चुनाव होलान्, प्रतिस्पर्धा होलान्, दाउपेच होलान्, छलफल होलान्, स्वस्थ अस्वस्थ प्रतिस्पर्धा गर्ने अरू फोरमहरू हुन सक्छन्। यो नेपालको सीमाको विषयमा यति हल्का र सतै टिप्पणी कसैले पनि गर्नु आवश्यक हुन्न। अर्को कुरा, जस्तो प्रधानमन्त्रीले अहिले यो अर्कोतिरबाट एमसिसीको व्यापक विरोध भइराख्दाखेरि एमसिसी पास गर्नको लागि निम्ति पनि यो ल्याएको भन्ने कुरा पनि छ। यसको कुनै साइनो सम्बन्ध छैन। प्रधानमन्त्रीज्यूले नै स्पष्ट गर्नुभएको छ, एमसिसी संसदको विचाराधीन विषय हो। त्यसले पास फेल अथवा के गर्छ उसले निर्णय गर्ने विषय हो। जहाँसम्म अन्तर्देशीय प्रसारण लाइनको निर्माणको कुरा छ, हामीले आधा पेट खाएर भए पनि त्यो निर्माण गर्नुपर्छ। हाम्रो जलविद्युतको अन्तर्राष्ट्रिय व्यापारका लागि पनि त्यो जरुरत छ। त्यसो भएको हुनाले लप्सेफेदी, रातामाटे, दमौली, हेटौँडा, बुटोल भएर चाहिँ भारतसँगको यो अन्तर्देशीय प्रसारण लाइन र सब स्टेसन निर्माणको कुरालाई चाहिँ हामीले यो महत्त्वका साथ बढाउनुपर्छ। कतिपय मानिसहरू आफ्ना कमी कमजोरी ढाकछोप गर्नका निम्ति यसलाई अन्यथा ढङ्गले जोड्न चाहन्छन्। प्रधानमन्त्रीज्यूले स्पष्ट गर्नुभएको छ, अमेरिकाले सहयोग गरे, अमेरिकाको सहयोग युरोपले सहयोग गरे, युरोपको सहयोग भारतले सहयोग गरे, भारतको सहयोग चीनले सहयोग गरे, चीनको सहयोग कसैले पनि सहयोग नगरे। नेपालको आफ्नै ट्रेजरीबाट, आफ्नै बजेटबाट, आफ्नै कोषबाट पनि यो निर्माण गरिन्छ। नेपालले अन्तर्राष्ट्रिय व्यापार, विद्युत व्यापार गर्छ, त्यसबाट लाभ उठाउँछ। हाम्रो उत्पादन भएको बिजुली खेर जाने, आयोजनाहरू चाहिँ उपयोगमा नआउने र हाम्रो अरबौँ लगानी चाहिँ निष्प्रयोजन हुने स्थिति रहन्न। हामी चाहिँ विद्युत उत्पादन, व्यापार र बिक्रीबाट देशलाई समृद्ध बनाउने कुराका निम्ति योगदान गर्न चाहन्छौँ। त्यसका निम्ति उहाँकै शब्द सापट्टि लिएर भन्दा डोकोमा बोकेर ट्रकमा पठाएर चाहिँ विद्युत बिक्री गर्न सकिन्न। त्यसका निम्ति प्रसारण लाइन नै निर्माण गर्नुपर्ने हुन्छ। अन्तर्देशीय प्रसारण लाइन निर्माण हुन्छ, त्यो अगाडि बढाइन्छ। प्रधानमन्त्रीज्यूले यसका निम्ति चाहिँ जुन दृढता सार्वभौम संसदमा प्रस्तुत गर्नुभएको छ, तदनुरूपमै यो प्रक्रिया अगाडि बढ्छ। कसैलाई व्यक्तिगत रूपमा लागेका कुण्ठाका आधारमा, गुनासोको आधारमा राष्ट्रका यति महत्त्वपूर्ण निर्णयहरू दिग्भ्रमित हुन सक्दैन। महत्त्वपूर्ण कदममा चाहिँ यसको राष्ट्रियताको विषयमा सत्ता बाहिर भएका शक्तिहरूलाई पनि एकजुट बनाउनुपर्छ भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ। यस्तो अवस्थामा बाहिर रहेका शक्ति, विद्रोही शक्तिहरूलाई कसरी चाहिँ समेट्ने योजना छ? अहिले सरकारले विद्रोही शक्ति कसैलाई मानेको छैन। के अरे प्रतिबन्धमा रहेका शक्ति कतिपय छन्।
हिंसालाई प्रतिबन्ध गरेको, ती राजनीतिक शक्तिको रूपमा अघि बढेपछि चाहिँ राजनीतिक संवाद गर्ने, यस्ता विषयहरूमा छलफल गर्ने कुराको ढोका खुल्न सक्छ। खालि माध्यम हिंसा अपनाउने कुरालाई प्रतिबन्धित गरिएको हो। म फेरि पनि तपाईँ मार्फत पनि आग्रह गर्न चाहन्छु, हिंसाका उपाय, उपक्रम, तरिका, माध्यम छोडेर चाहिँ कानुन बमोजिम, संविधान बमोजिम मैले गतिविधि गर्छु भनेर कायलनामा गरिरहन परेन। हिंसाका प्रक्रियाहरू, तरिकाहरू छोडेर चाहिँ हातेमालो गर्न खोज्दाखेरि प्रतिबन्ध पनि अड्छन् र चाहिँ सहकार्य पनि हुन सक्छन्। राजनीतिक शक्तिसँग सहकार्य नै गर्ने कार्य हुन्छ, तर हिंसासँग सम्झौता हुन्न, हिंसालाई छुट दिने कुरा हुन्न।